इजरायल र हमास बीचको युद्धका क्रममा बन्धक बनाइएका नेपालका विपिन जोशी रिहाई नहुँदा सरकारको टाउको दुखाइको विषय बनेको छ। प्यालेस्टिनी विद्रोही समूहद्वारा बन्धक बनाइएका जोशी एक हप्ताको युद्ध विराम गरेर बन्धक साटासाट गर्दा पनि रिहाई नभएका हुन्। कतारको मध्यस्थतामा नोभेम्बर 24 देखि 30 सम्म युद्ध विराम गरेर 2 पटकसम्म बन्दी रिहाई गर्दा पनि विपिन जोशी नपरेपछि पुनः पहल गरिदिन परराष्ट्र मन्त्रालयले कतार सरकारलाई पटक पटक आग्रह गरेको छ। मंगलबार परराष्ट्र मन्त्री एनपी साउदले कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँगको भेटमा जोशीलाई छुट्याउनका लागि सबै उपाय अप्नाउन आग्रह समेत गरेका थिए। त्यस्तै परराष्ट्र मन्त्री साउदले कतारमै पनि विपिनको रिहाईका लागि पहल गर्ने बताइरहेका छन्। 21औं दोहा फोरममा सहभागी हुन पुगेका परराष्ट्र मन्त्री साउदले समकक्षीसँगै विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग विपिन जोशीको रिहाईका लागि कुराकानी गर्ने कार्यतालिका समेत तय भएको बताएका छन्। वार्ता गरिरहेका थिए, छलफल गरिरहेका थिए, म चाहिँ टेलिफोन कन्भर्सेसन गरिरहेका थिएँ। त्यहाँको इजरायल सरकारले नियुक्त गर्नुभएका उहाँको चाहिँ यो होस्टेजको रिहाई सम्बन्धी जुन प्रतिनिधि हुनुहुन्थ्यो उहाँसँग चाहिँ नेपाल विपिन जोशीको रिहाईको सम्बन्धमा चाहिँ मैले छलफल गरेका थिएँ र मैले नेपालको समग्र नेपालको उहाँको परिवारको सरकारको जुन चिन्ता चासो छ त्यो मैले स्पष्ट रूपमा राखेको थिएँ। यसरी विपिनको रिहाईका लागि सरकारले पटक पटक प्रयास गरिरहेको बताउँदै आए पनि त्यसको परिणाम नआएसम्म पहल गरेको मान्न नसकिने परराष्ट्रविदहरूको तर्क छ। विपिनको रिहाईका लागि पहल गरिरहेको भन्दै सरकारले पटक पटक बताएको भए पनि त्यसको नतिजा नआएको परराष्ट्रविदको भनाइ छ। सरकारले सबै जति पहल गरे जति सक्रिय रूपमा पहल गरेको भए गरिरहेको होला, तर रिहाई नहुँदासम्म त त्यो सक्रियता त देखिएन नि त, त्यसको नतिजा त त्यसो। विपिन जोशी रिहाई नहुँदासम्म हामीले जतिसुकै पहल गरेका छौँ भने पनि गरेका छन् छैनन्। अब यिनीहरूले चाहिँ पहल गरेका मात्रै भन्छन्, हामीलाई यहाँ छटपटी लागिसक्यो, त्यो बच्चा चाहिँ अब भनौँ न त्यो युवालाई चाहिँ यता जीवित देख्नको लागि भन्ने चाहिँ जुन हाम्रो सबैको चाहना छ, बाबुआमाको त अब झन् हुने नै भइगयो। अब त्यसको लागि अब रिहाई भएपछि मात्रै यो नतिजाले बताउला। बन्दी रिहाई गर्ने सम्झौता सहित युद्ध विराम गरेपछि हमासले पहिलो पटक 13 इजरायली, 10 थाई र 1 फिलिपिनो सहित 24 जनालाई मुक्त गरेको थियो। त्यस्तै दोस्रो पटक 17 सहित 41 जनालाई रिहाई गरिसके पनि विपिन भने परेका छैनन्। उता उत्तरी गाजा क्षेत्रमा भने हमास र इजरायल बीच युद्ध सुरु भइसकेको छ। युद्ध रोक्नका लागि कतार सहित विभिन्न देशले प्रयास गरिरहेको भए पनि सफल हुन सकेको छैन। यता विपिनको परिवारले पनि छोरालाई सकुशल फर्काइदिन सरकारसँग याचना गरिरहेका छन्। पत्र मार्फत छोरालाई फर्काउन आवश्यक पहल गरिदिन उनीहरूको आग्रह छ। विपिनको बारेमा कुनै खबर नपाउँदा परिवार अत्ता लिएका छन्। आज विपिनलाई हमासले अपहरण गरेको 2 महिना भइहाल्यो, 60 दिन र दिनैदिन 60 भयो, रातलाई हेर्दाखेरि त 120 दिन भइहाल्यो। हामी धेरै चिन्तित भइरहेका छौँ र कहिले छोराको खबर पाइएला भनेर, तर छोराको खबर अहिलेसम्म हत्तोपत्तो केही लागेको छैन। नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई मेरो यो अनुरोध हो कि चाँडोभन्दा चाँडो त्यसको अवस्था पत्ता लगाओस् र बन्धकबाट मुक्त गरेर नेपाल फर्काओस्। परिवारको याचनाका कारण पनि सरकारले विपिनलाई छुटाउन सकभर प्रयास गरिरहेको छ, तर उनको अवस्था अज्ञात रहँदा परिवार थप पीडामा छ। यद्यपि सरकारको पहल अनुसार विपिनको रिहाई हुने आशा भने बनिरहेको छ। हमासले इजरायलमा गरेको आक्रमणमा 10 नेपाली विद्यार्थी सहित 1200 भन्दा बढी मारिएका थिए। त्यस क्रममा हमासले नेपालका विपिन जोशी सहित 200 भन्दा बढीलाई बन्धक बनाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र जिल्ला सहकर्मीका साथ अभिषेक सुनार, काठमाडौँ।